एकीकृत वेबसाइट व्यवस्थापन तथा मोनिटरिङ प्रणाली आजबाट सुरु एउटै स्ट्यान्डर्डको ढाँचामा वेब पेज निर्माणले भविष्यमा सुरक्षा निरीक्षण तथा प्रणाली अपडेट गर्न समेत सहज हुने सूचना प्रविधि विभागको जानकारी विराटनगर महानगरद्वारा पोलमा जथाभावी गुजुल्टिएको तार हटाउने कार्य सुरु तार हटाउन आइटी नगर प्रहरी र विद्युत प्राधिकरणका कर्मचारी परिचालित इटहरी उपमहानगरपालिकाद्वारा दुई हजार विपन्न परिवारको निशुल्क स्वास्थ्य बिमा गरिने नगरवासीमा स्वास्थ्यमा पहुँच वृद्धि गर्न निशुल्क बिमा कार्यक्रम आयोजना गरिएको मेयर हेमकर्ण पौडेलको जानकारी प्रदेश एक प्रदेश प्रमुख परशुराङ खापुङद्वारा प्रदेशसभाबाट पारित दुई विधेयक गरियो प्रमाणीकरण अघिल्लो सरकारले अध्यादेश मार्फत जारी गरेको दुवै कानुनलाई नयाँ संसदबाट कानुनी रूप दियो जनमत पार्टी तत्काल सरकारबाट नबाहिरिने अध्यक्ष सिके राउतको जानकारी आफ्नो माग सम्बोधन नभएर अन्य पार्टीले सरकार छोडेको राउतको आरोप मोरङको पूर्वाञ्चल विश्वविद्यालयले कोशी अस्पताललाई मेडिकल कलेज सञ्चालन गर्न प्रयोग गर्ने कलेजको प्रयोगत्मक अभ्यासका लागि कोशीलाई प्रयोग गर्ने शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालय र विश्वविद्यालय विश्वविद्यालयबीच त्रिपक्षीय सम्झौता पारित मङ्गलबार नेप्से परिसूचक तिन दशमलव छ पाँच अङ्कले घट्यो आज नेप्से शून्य दशमलव एक नौ प्रतिशतले घटेर दुई हजार अठार दशमलव सात तिन बिन्दुमा बन्द आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट वृद्धि गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको जिकिर खेलकुद क्षेत्रले समाजलाई अनुशासित र मर्यादित बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दाहालको भनाई उत्तर कोरियामा देखियो खाद्य संकट स्थिर र दिगो उत्पादनका लागि क्रान्तिकारी परिवर्तन ल्याउन उत्तर कोरियाली नेता किम जोंग उनको निर्देशन अंडर नाइन्टिन विश्वकप क्रिकेट खेल्ने नेपालको प्रबल सम्भावना विश्वकप अन्तर्गतको एसिया छनौटमा लगातार चौथो जित निकाल्न सफल नेपालले अन्तिम खेल फागुन अठारमा युएईसँग भिड्ने